नमस्कार, मेरो नाम हिरा सिंह थापा, म सामाजिक सेवा केन्द्रको संस्थापक अध्यक्ष र सामाजिक सेवा केन्द्र विगत 22 वर्षदेखि नै महिला र बालबालिकाको क्षेत्रमा काम गर्दै आएको छ। यसै सन्दर्भमा राउटे समुदायको संरक्षणको लागि पनि सामाजिक सेवा केन्द्रले विगत 2 वर्षदेखि राउटे परियोजना सञ्चालन गरेको छ। राउटे भनेका जंगलमा बास बस्ने जुन चाहिँ 15 देखि 45 दिनसम्म एक ठाउँमा बस्छन् र त्यसबाट अर्को ठाउँमा सर्छन् र यिनीहरू कहिले पनि घरमा बस्न मन पराउँदैनन्, आफ्नै पाल हालेर उनीहरू बस्छन् र त्यो समुदायको लागि हामीले संरक्षणको लागि उहाँहरूको सामग्रीको चाहिँ बजारीकरण गर्नको लागि हामी विगत 1 वर्षदेखि 2 वर्षदेखि हामी राउटे समुदायमा काम गरिरहेका छौँ र यसै सन्दर्भमा अहिले लकडाउनको कारणले एकै ठाउँ बस्नुपर्ने कारणले गर्दा उहाँहरूलाई चाहिँ खाद्यान्नको अभाव भयो। त्यो खाद्यान्नको अभाव भएको कारणले सामाजिक सेवा केन्द्रले एआइएल लक्जमबर्गको सहयोगमा गुराँस गाउँपालिकासँग समन्वय गरेर हामीले चाहिँ खाद्यान्न सहयोग गरेका छौँ। 46 घरका 152 जनालाई हामीले खाद्यान्न सहयोग गरेका छौँ। खाद्यान्न सहयोग गर्दा हरेक घरलाई 25 केजीको 1 पेट चामल, नुन, तेल, दाल, सेनिटाइजर र हरेक व्यक्तिलाई प्रदान गरी मास्क पनि दिएका छौँ। सँगसँगै हामीले चाहिँ उपचार गर्नको लागि चाहिँ 1 अवयव परिचालन गरेका छौँ। उक्त अवयवले राउटे समुदायमा बिमारी भयो केही भयो भने उपचार गर्ने काम गर्नुहुन्छ भने 1 जोडी शिक्षक राखेका छौँ। जुन जोडी शिक्षकले गर्दा राउटे समुदायका बालबालिकालाई सरसफाइदेखि खेलौनाको माध्यमबाट पढाइरहनु भएको छ। अहिले 25 राउटे बालबालिका चाहिँ आफ्नो नाम आफै लेख्न सक्छन्। विगत धेरै वर्षको अन्तरालमा राउटे समुदायले लेख्नु हुँदैन, पढ्नु हुँदैन भन्ने थियो तर अहिले 25 हामीले केही सामग्री वितरण गर्दा आफै नै हस्ताक्षर गर्ने हुनुभएको छ। यसबाट राउटे समुदायमा अहिले धेरै परिवर्तनहरू भएका छन् र हामीले अहिले पनि हेर्न जाँदा वर्षको 1 नुहाउने राउटे समुदाय अहिले सरसफाइको अवस्था राम्रो देखिएको छ र उनीहरूको अनुहार पनि अलिकति राम्रो देखिने अवस्था चाहिँ भएको छ। साथै यो लकडाउनको कारणले उहाँहरूमा भएको स्वास्थ्य जाँच गर्नको लागि हामीले अहिले इन्फ्लुएन्जा मिटर गनकोबाट टाढैबाट ज्वरो नाप्ने पनि हाम्रो अवयवलाई दिएका छौँ र उक्त स्वास्थ्य जाँच चेक जाँच पनि हामीले भर्खरै गरेका छौँ। राउटे समुदाय जो एकै ठाउँ नबस्ने समुदायलाई पनि हामीले कोभिड-19 बारेमा जानकारी गराएर आफ्नो बस्तीबाट उहाँहरू बाहिर निस्किनु भएको छैन र यो लकडाउनको कारणले सम्पूर्ण समुदायहरू पनि हामी लकडाउनमा बसौँ र आफू पनि बचौँ र अरूलाई पनि बचाउँ र हामी सुरक्षित रूपमा बसौँ भन्ने अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार।